नमस्कार, अफ द बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार कमिसन खोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी राष्ट्रियताका पक्षमा जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। बनाउँदा बनाउँदै भत्कियो गेट, झारो टार्ने काम भर्ने आफ्नै पेट। र विद्यालयमा खोइ छैनन् त शिक्षक, विद्यालय देख्दै परियो तीन छक। जनताले तिरेको कर पनि पानीमै बगाएर सक्ने भए, कतै बनाउँदै नबनाउने, कतै बनाउँदा बनाउँदै भत्किने। जनकपुर जलेश्वर प्रवेशद्वार पनि त्यस्तै, बनाइ नसक्दै भत्कियो। कागज र तितेपातीको झारपो प्रयोग गरेछन् कि के हो? होइन भने बनाउँदा बनाउँदै किन भत्कियो त? अब फेरि बनाउने नाममा जनताकै करको सत्यानाश त होला नि, होइन र? मुलुकमा तिनै तहका सरकार र ठेकेदारलाई कसैले पनि बुझ्न सकेका छैनन्। होइन, सरकारले ठेकेदारलाई ठेक्का दिँदा कुन चाहिँ कुरा हेर्छ? समयमै कसले राम्रो काम गर्छ भन्ने हेर्छ कि कसले निर्माण कार्य वर्षौँसम्म अलपत्र पारेर छाड्छ भन्ने हेर्छ? भइरहेका काम हेर्दा त लापरवाह ठेकदारलाई छानी छानी ठेक्का दिन्छ जस्तो छ सरकारले। होइन भने कुनै पनि काम समयमै किन पुरा हुँदैन त? अनि समयमै काम पुरा नगर्नेलाई नै किन ठेक्का दिन्छ सरकार? काम सुरु गर्ने, बजेट लिने अनि वर्षौँसम्म बेपत्ता, संरचना नबनेर जनतालाई शास्ति, ठेकेदार र ठेक्का दिनेहरूलाई सधैँको मस्ती। कहिलेसम्म चल्ने हो जनतालाई ठग्ने यस्तै खेल? न सरकारले आफ्नो भूमिका निभाउँछ, न ठेकेदारले आफ्नो कर्तव्य नै। सधैँभरि जनताले तिरेको करको नै सत्यानाश। यो पुल हेर्नुहोस् त, आधा बनेको छ, बाँकी आधा कहिले बन्ने हो ती महाशयहरूले नै जानुन्। यो आधा बनेको पुलमा जनताले के गर्ने? टोक्नु न बोक्नु। कतै कतै काम भएको पनि देखिन्छ, तर काम गरेका हुन् कि मजाक गरेका हुन् बुझ्नै गाह्रो। काम गर्नु र गरी टोपल्नुमा भिन्नता हुन्छ भन्ने पनि थाहा छैन कि के हो महाशयहरूलाई? बनाउँदै गयो भत्किँदै जान्छ, कसरी बनाउँछन् कुन्नी? बनाएको हप्ता दिन पनि नटिकेको गोर्खा नगरपालिकाको अबुवाको यो सडक हेर्नुहोस् त, गिट्टी गिट्टी एकातिर, अलकत्रा जति अर्कोतिर, सर्लक्कै छुटिएको छ। पिच गरेका हुन् कि कालो मसी घोलेर खन्याएका हुन्? अब लागौँ एउटा गेटतर्फ। जलेश्वर जनकपुर सडक खण्डमा निर्माण गर्न लागिएको गेट, सुन्नुभयो भने छक्क पर्नुहुनेछ। ढलान गर्न मात्र के लागेका थिए, गेट त भत्कियो। बनि नसक्दै भत्किने गेट बनाउने महान व्यक्ति को चाहिँ रहेछन्? यसो दर्शन गर्न पाए पनि हुन्थ्यो नि, ठेक्का दिनेको पनि दर्शन गर्न पाए त धन्य नै भइन्थ्यो होला। के चाहिँ प्रयोग गरेछन् त गेट बनाउनका लागि? कागज र तितेपातीको झार? होइन भने त नभत्किनु पर्ने हो। बनाइस् भन्दा अँ बनाए भने जस्तो के गरेका होलान्? जनताले तिरेको करलाई त कागज नै पो ठान्दा रहेछन् त। ल, बनाउँदा बनाउँदै भत्कियो, तर कुनै दुर्घटना भएको भए जिम्मेवारी कसले लिन्थे होला? जनतालाई सबैतिरबाट घाटै घाटा, उनीहरूको त के जान्थ्यो र? फेरि बजेट पाइहाल्छन् नि मिलिजुली खानलाई। आफूले गरेको त्यस्तो काम देखेर लाज त लाग्नुपर्ने हो नि, तर के लाज लाग्ला त? यस्तो झारो टार्ने काम मात्र कहिलेसम्म गरिरहने? जनताको आँखामा छारो हाल्ने काम नगरेर राम्रो सामग्री प्रयोग गरिएको भए त भत्किँदैन थियो होला नि। अब फेरि दोहोरो काम गर्नु परेन, उनीहरूलाई त के फरक पर्ला र? बजेट दिनेले दिइहाल्छन्, सत्यानाश त जनताको करको हो नि, होइन र? बालबालिका पढ्न आउँछन् तर शिक्षक हुँदैन, क
कक्षा कोठाको अवस्था पनि उस्तै, अन्य शैक्षिक सामग्रीको पनि अभावै अभाव। मुलुकै भरिका विद्यालय यसै गरी चल्दैछन् त, कहिले कार्यालय सहयोगीले पढाउने त कहिले अरू कसैले। शिक्षक भए पो पढाउँछन् त, शिक्षक बिनाको यो विद्यालयले सोध्दैछ खोइ कहाँ छ शिक्षा मन्त्रालय। विद्यालय छन् तर पढाइ हुँदैन, क्या कायदाका विद्यालय छन् है हाम्रो मुलुकमा। शिक्षकलाई पनि कति आनन्द लाग्छ होला पढाउनु नपर्दा। हुन त विद्यालयमा शिक्षक हुने भए पो, विद्यार्थी आउँछन् खेल्छन् अनि बेलुकी पख घर फर्कन्छन्। आपसमै मिलेर पढ्नुपर्ने अवस्था पो छ त कतिपय विद्यालयमा। नाम मात्रका विद्यालय छन् मुलुकमा धेरै, कतै भवन छैनन्, कतै टेबल कुर्सी छैनन्, कतै चक डस्टर छैनन्, कतै सबै थोक छन् तर शिक्षक नै छैनन्, कतै शिक्षक छन् विद्यार्थी छैनन्। कसले पढाउने अनि कसले पढ्ने, गाह्रो छ हौ मुलुकमा गाह्रो छ। बालबालिकाले पढ्न त पाएका छैनन्, गफ चाहिँ रेल र पानी जहाजको मात्र सुनिन्छ। ए हुन त त्यही रेल र पानी जहाजमै सबै थोक ल्याउने होलान् विद्यालयलाई चाहिने जति। जे होस्, महोत्तरीका विद्यालयका यी बालबालिकाले सोधिरहेका छन्, शिक्षा मन्त्रीज्यू हामीले पढ्न पनि नपाउने हो त। मन्त्रीज्यू समय छ भने एकपटक यी बालिकाको याचना सुनिदिए मात्र पनि पुग्थ्यो। स्कुलमा धेरै टिचर नभएको कारण हामी स्कुल पढाएर पुग्दैन भने हामीहरूको परीक्षा चाहिँ बोर्ड परीक्षा हुन्छ, हामीहरूको पढाइको अवस्था धेरै कम छ। यो महोत्तरीको गौशाला नगरपालिका नवराजपुरमा रहेको राष्ट्रिय आधारभूत विद्यालय, कक्षा 5 सम्म पढाइ हुन्छ यहाँ। पढाइ हुन्छ त के भन्नु, कक्षा 5 सम्मका विद्यार्थी आउँछन् पढ्न, तर पढ्न पाउनु त उनीहरूको सपना मात्र। शिक्षक नै छैनन्, कसले पढाउने, त्यसैले विद्यार्थी आउँछन् खेल्छन् फर्कन्छन्। विद्यार्थीको चाप छ तर शिक्षक एकजना मात्र छन्, सहयोगीहरूकै भरमा चलेको छ विद्यालय। यस्तोमा बालबालिकाले के पढ्लान् अनि कस्तो शिक्षा पाउलान्? यो विद्यालयमा मात्र होइन, महोत्तरीका अधिकांश विद्यालयमा अवस्था यस्तै छ। किन अस्तव्यस्त छ त यो विद्यालय? जतिवटा दरबन्दी हुनुपर्ने त्यो दरबन्दी छैन, त्यो दरबन्दीको अभावमा सुचारू रूपले जुन उपलब्धिमूलक जुन पठन पाठन हुनुपर्ने हो त्यसमा धेरै बाधा परिरहेको छ। त्यसकारण हामी नगरपालिकालाई पटक पटक माग पनि गरेको छौँ र एउटा हाम्रै विद्यालयको दरबन्दी भएको टिचर काजमा पठाइदियो, जसकारण झन बढी अभाव भएको छ। बालबालिकाले पढ्न समेत पाएका छैनन् भने कुन चाहिँ समृद्धिको भाषण गरिन्छ हरेक दिन? शिक्षा नै समृद्धिको आधार हो भन्ने पनि थाहा छैन मुलुक हाँक्नेहरूलाई। एकातिर बालबालिकाले पढ्न नपाउनु, अर्कोतिर समृद्धिको भाषणमाथि भाषण। बालबालिकाले पढ्न पाउनु भनेको समृद्धितर्फको पहिलो पाइला हो भन्ने बुझ्नु पर्यो सरकार। शिक्षा नै छैन भने के को समृद्धि अनि के को भाषणबाजी? दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727 फोन गरेर आफ्ना सुझाव सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।